बंदो सतगुरु चरण को, करो सो प्रेम प्रणाम। अशुभ हरण मंगल करण, धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा युगल को, पल पल करो प्रणाम। पिया जी को पल पल करो प्रणाम। प्रणाम जी। प्राणधार आत्म संबंधी सुंदर साथ जी, धाम धनी हामीलाई लामो समयदेखि प्रतीक्षा गरी रहनु भएको छ। वालाजी भन्नुहुन्छ, म तिमी आउने बाटो कुरिरहेको छु कि यो जन्ममा मेरी रूह अब मलाई भेट्न आउने छिन्। फेरि यस जन्ममा पक्कै आउने छिन् भन्दा भन्दै 300 वर्ष बितिसक्यो र यो जन्ममा पनि 400 वर्ष बितिसक्यो। उहाँ अझै प्रतीक्षामा हुनुहुन्छ कि कहिले मेरी प्रियसी आत्माहरू मलाई भेट्न अनि प्रणाम गर्न आउने छिन्। हे सुन्दर साथ जी, हामीले पनि प्राण प्रियतमलाई लामो समयदेखि प्रतीक्षा गरायौं। आउनुहोस् सुन्दर साथ जी, हामी प्रयास गरौं, धनीलाई प्राप्त गरौं र प्रणाम गरौं। सबै सुन्दर साथ जी अभ्यस्त आसनमा बस्नुहोस्। आँखालाई कोमलतापूर्ण बन्द गर्नुहोस्। हृदयमा प्रेम ल्याउनुहोस् अनि मौन रहेर एक पटक बिना ओठलाई तारतमको जप गर्नुहोस्। अब यो महसुस गर्नुहोस् कि सद्गुरु महाराज जी प्रकाशित रूपमा मेरो अगाडि आएर विराजमान हुनुभएको छ। मैले उहाँको चरण कमलमा प्रणाम गरे। उहाँले पनि मेरो शिरमा हात राख्दै मलाई परमधाम तर्फ जान संकेत गर्नुभयो। अब म मेरो स्थूल शरीरलाई छोडेर आत्मस्वरूप भई सद्गुरु महाराजको साथमा
यस मृत्यु लोकदेखि माथि परमधामतर्फ जाँदैछु। यसरी धरती तल छुट्दैछ। 14 लोकलाई पार गरेर म सद्गुरु महाराजको पछाडि घोर अन्धकार र यो निराकारलाई पार गरे। यहाँ टाढा टाढासम्म कुनै प्रकाश देखिएको छैन। अब म योग मायामा प्रवेश गर्दैछु। चारैतिर प्रकाश नै प्रकाश, सुगन्ध नै सुगन्ध आइरहेको छ। यहाँ बाल मुकुन्दजी लीला गरिरहनु भएको छ। म उहाँलाई प्रणाम गर्दै यहाँको शोभालाई, यहाँको लीलालाई हेर्दै अगाडि बढ्दैछु। यसदेखि माथि बाँके बिहारी किशोर स्वरूप लीला गर्दै हुनुहुन्छ। बाँसुरीको मधुर धुन चारैतिर गुन्जिरहेको छ र गोपिनीहरू प्रेममा डुबी मग्न भई सुनिरहेका छन्। म यो सुन्दर मनोहर दृश्यलाई निहार्दै यसभन्दा माथि आफ्नो घर परमधामतर्फ जाँदैछु। अब म आफ्नो घर परमधाममा आइपुगे। चारैतिर फैलिएका वनहरू नूरमयी छन्। सबै वृक्षहरूबाट प्रकाशको किरणहरू झलमलाइरहेका छन्। जमिनमा नरम घाँस महसुस भइरहेको छ। सम्पूर्ण इन्द्रियहरूदेखि म परमधामको सुख लिइरहेकी छु। चारैतिर पशु पंक्षीहरू आफ्नो मिठो मिठो आवाजमा बोलिरहेका छन्। नूरी पशु पंक्षीहरू म बडी राङको अति विशाल मेहराबदेखि भित्र प्रवेश गर्दै सर्वरस सागरतिर जाँदैछु। मेरो पछाडि सर्वरस सागर आइरहेको छ। यसको अनन्त रङका किरणहरू आकाशसम्म फैलिरहेको छ। यस सागरमा आएका महलको नूर चारैतर्फ फैलिरहेको छ। म यो शोभालाई हेर्दै
अगाडि जाँदैछु। अब म छोटी राङको मेहराबलाई पार गर्दैछु। वनको निहेरोलाई पार गर्दै वनहरूदेखि निस्किएर वालाजीसँग मिल्ने इच्छा र तडपली रङ्गमहलतिर म दौडी जाँदैछु। अब म केल पुलको समीप पुगे। यहाँ जमुनाजी बगिरहनु भएको छ। नुरी जमुनाजीको जल, सुगन्धित जल कलकलको आवाजमा बगिरहेको छ। मेरो अगाडि जमुनाजीको माथि विशाल केलपुल आएको छ, जुन हिराले बनेको चारैतर्फ सुनौलो छत आएको छ। अब म केलपुललाई पार गर्दै अगाडि बढ्दैछु। यसको फर्श पारदर्शी छ। यसको तलदेखि जमुनाजी बगिरहेको प्रत्यक्ष देखिरहेकी छु। केलपुललाई पार गरी म देब्रेतर्फ घुमेर बडो वनको चारी हुँदै परमधामतर्फ जाँदैछु। मेरो शिरमाथि बडो वनको सुन्दर नुरी वृक्षहरू लहराइरहेका छन्, जसको डाली जमुनाजी माथि लचकिरहेका छन्। म जमुनाजीलाई पार गरेर अगाडि बढे। अब म पाटघाटमा आइपुगी। यहाँदेखि 3 सिडी तल झरी जमुनाजीमा झिल्ना गर्दै रमाउँदैछु। जब म जमुनाजीमा झिल्ना गरेर बाहिर निस्किने बित्तिकै अति सुन्दर मूल स्वरूपमा परिणत भए। म पाटघाटमा झिल्ना गर्नेको पश्चात परमधामको शोभालाई हृदयमा बसाल्दै बिस्तारै बिस्तारै जमुनादेखि बाहिर रङ्गमहलतर्फ जाँदैछु। अमृत वनको बाटो हुँदै धामधनीसँग मिल्ने तीव्र इच्छा भइरहेको छ। अब म चाँदनी चोकमा आइपुगे। मेरो सामुन्ने रङ्गमहल देखिरहेको छ। मेरो
दायाँ बायाँतिर रातो हरियो वृक्ष शोभामान छ। चाँदनी चोकमा रहेको रङ्गी बिरङ्गी नुरी बालुवाहरू आपसमा ठोक्किरहेका छन्। म यो अति सुन्दर मनोहर दृश्यलाई हेर्दै धाम दरवाजातर्फ जाँदैछु। अब म 100 सिडी चढिरहेकी छु। धाम दरवाजादेखि भित्र प्रवेश गरेर 28 स्तम्भको चोकलाई पार गरेर 4 चौरस हवेलीलाई पार गरी म गोल हवेली मूल मिलावामा प्रवेश गर्दैछु। मेरो अगाडि सिंहासनमा श्री युगल स्वरूप राजश्यामाजी विराजमान हुनुहुन्छ। म 3 सिडी माथि चढी चबुत्रामा पुगे, जहाँ चारैतर्फ नुरै नुरले शोभायमान कोमल गलैँचा बिछाइएको छ, जहाँ कञ्चन रङको सिंहासनमाथि श्री राजश्यामाजी विराजमान हुनुहुन्छ। अनन्त प्रकाशको किरण समान सिंहासन तथा युगल स्वरूपबाट आइरहेको छ, जसले मेरो आँखालाई शीतलता र हृदयलाई आनन्दित बनाइरहेको छ। अब म वालाजीको सामुन्ने आएर बसेकी छु। अनि म उहाँलाई प्रेम भरिपूर्ण नेत्रले हेरिरहेकी छु। उहाँले पनि मलाई कोमल प्रेम भरी नेत्रले मुस्कुराउँदै हेर्नु भएको छ। म मेरो प्रियतमलाई प्रणाम गर्दैछु। उहाँले पनि मलाई प्रेम भरी कोमल नेत्रले प्रणाम गर्नु हुँदैछ। अनि म सुन्दर नेत्रलाई
यी मेरा नेत्रहरूले अनन्त समयसम्म निहारी रहेकी छु। यी नेत्रमा झल्किरहेका प्रेम नै मेरा लागि जीवन हो, जसबाट मैले आनन्द महसुस गरिरहेकी छु। अब म श्री राजी, श्री श्यामाजी तर्फ हेरिरहनु भएको छ। मैले पनि युगल स्वरूप श्री राजश्यामाजीलाई एकटक हेरिरहेकी छु। अब म अघि बढेर आफ्नो दाहिने हात श्री राजीको बायाँ चरणको पैताला मुनि राखी श्री राजीको चरणलाई हातमा लिए श्री राजीको चरणलाई हातमा लिएर बार बार प्रणाम गर्दैछु। श्री राजीको ध्यान पनि मतर्फ केन्द्रित भयो। श्री राजीले आफ्नो दायाँ चरण चौकीमा राख्नुभन्दा पहिला मैले आफ्नो बायाँ हात चौकीमा राखे। श्री राजीको दुवै चरण कमल मैले आफ्नो हातमा लिएर यी दुवै चरण कमललाई म आफ्नो शिरमा राख्दै प्रणाम गर्दैछु। यी चरण कमलमा बार बार प्रणाम गर्दै, चुम्बन गर्दै, छातीमा लिँदै, शिरमा राख्दै यी सुन्दर चरण कमलको शोभालाई निहार्दैछु र पुनः म राज्यको अङ्गको शोभा अनि वस्त्र आभूषणलाई हेरिरहेकी छु। श्री राज्यको आभूषण को श्रृंगार झाँझरी, घुंगरी, काबी र कर्लाको शोभा
चरण कमलमा आएका छन्। श्री राजजीले दुवै हस्तकमलका 8वटा औँलाहरूमा 8वटा औँठी र बुढी औँलामा छल्ला लगाउनु भएको छ। बाजुमा बाजुबन्ध आएको छ, जसमा 10 रङले युक्त झुम्का झुन्डिरहेको छ। म यो अति सुन्दर झुम्काबाट निस्किएको नुरी प्रेम भरी किरणलाई निहार्दैछु। अब म श्री राजजीको शिरको शोभालाई हेर्दैछु। शीश कमलमा रातो रङको पाग लगाउनु भएको छ। पागमा कलंगी झल्किरहेका छन्, जसमा अनेक प्रकारका हीरा मोतीका झालरहरू झल्किरहेका छन्। नाकमा मुरली र कानमा कुण्डलको सुन्दर शोभालाई एकटक हेरिरहेकी छु। श्री राजजीले निधारमा तिलक लगाउनु भएको छ, जसले अति नै सुन्दर बनाइरहेको छ। म श्री राजजीको कोमल अनि सुन्दर साथै नूरमयी मुहारलाई एकटक हेरिरहेकी छु। श्री राजजीको गलामा 6वटा हारहरू हीरा माणिक 5 मोती नीलवी र लसनियाको शोभा आइरहेको छ, जसबाट अनन्त प्रकाशको समान नूरमय किरणहरू चारैतिर
उठिरहेका छन्। श्री राज्यले केसरी रङको सुरुवाल, सेतो रङको कुर्ता, कम्मरमा न नीलो न पहेँलो सुगा रङको पटुका बाँध्नु भएको छ। काँधमा आसमानी रङको पछ्यौरा, शीश कमलमा रातो रङको पाग लगाउनु भएको छ। म राज्यको शोभालाई एकटक निहारिरहेकी छु। साथै अब म श्री राज्यको शोभा सिंगार हेरिसके उपरान्त दाहिनेपट्टि सिंहासनमा विराजमान मेरो आत्माको सुभान श्री श्यामाजी महारानीलाई प्रणाम गर्नका लागि अघि बढिरहेकी छु। श्री श्यामाजीले दुवै चरण कमललाई नुरको चौकीमा राख्नु भएको छ। मैले दुवै हात अघि बढाएर श्यामाजीको दुवै चरणलाई आफ्नो हातमा लिएर शिर झुकाई प्रणाम गर्दैछु। बार बार श्यामाजीको चरण कमलमा चुम्बन गर्दै प्रणाम गर्दैछु। अब म श्री श्यामाजीको वस्त्र र आभूषणको सिंगारलाई निहार्दैछु। श्री श्यामाजीको वस्त्रको सिंगार सिन्दुरिया रङको साडी, कालो रङको ब्लाउज र नीलो रङको पेटीकोट श्यामाजीले लगाउनु भएको छ। यसमा श्यामाजी अति नै सुन्दर देखिरहनु भएको छ। म उहाँको चरण कमललाई निहार्दैछु।
दुवै चरण कमलमा झाँझरी, घुङ्गरी, काभी, कडला र औलामा अनवट अनि बिछुवा लगाउनु भएको छ। यसबाट निस्किने ध्वनि अति नै मिठो भइरहेको छ। श्यामाजीले दुवै हस्तकमलमा 8वटा औँलामा 8वटा औँठी र बुढी औँलामा छल्ला र अर्को बुढी औँलामा आरसे लगाउनु भएको छ, जसमा आफ्नो अनुहारको दर्शन गर्नुहुन्छ। हातका हत्केलामा पहुँची, नाडीमा 9वटा चुरा अनि कनकनी पाखुरामा बाजुबन्द र बाजुबन्दमा 10 रङका झुम्काहरू झुन्डिरहेका छन्। अब म श्यामाजीको गलामा रहेको आभूषणलाई हेर्दैछु। कण्ठमा कण्ठसरी, अर्को रानीहार, चम्पाकाली र मोती, माणिक, लसनिया, हीरा अनि नीलवीका 5 नङका 5 हार लगाउनु भएको छ। नाकमा नथी अनि बुलाकीको शोभा अति राम्रो छ। कानमा पानडी अनि शीश कमलमा स्वर्णपट्टी, बोरला सिउँदोमा सिन्दुर छ। शिरमा आभूषणको माथि पट्टि साडीको पल्ला राख्नु भएको छ। निधारमा 7 रङको टीका लगाउनु भएको छ। यस शोभामा, यस श्रृंगारमा श्री श्यामाजी महारानी अति नै सुन्दर देखिनु भएको छ। म श्यामाजी महारानी को
सिंगारलाई एकटक हेरिरहेकी छु। अब दुवै युगल स्वरूपको शोभा सिंगारको दर्शन गरे पश्चात युगल स्वरूपको चरण कमलमा प्रणाम गर्दै अर्जी गर्दैछु कि हे धामधनी, हजुरले हाम्रो सम्बन्धलाई चिनेर कृपा गरी मलाई आफ्नो चरणमा लिनुहोस्। अब कहिले यी चरण कमलदेखि टाढा नगर्नुहोस्, किनकि हजुरको चरण कमलमा नै मेरो सम्पूर्ण सुख छ। यिनै चरण कमलमा नै मेरो जीवन छ। यिनै चरण कमलको कृपाले मैले हजुरलाई पाए। यति अर्जी गरे उपरान्त श्री युगल स्वरूपको शोभा सिंगारलाई दिलमा लिँदै यी नूरी चरण कमललाई हृदय र नयनको तहमा राख्दै अब म सम्पूर्ण मूल मिलावाको शोभालाई हेर्दैछु। थम्बहरूको बीचमा भएको कठेड सिरानीको शोभा छन्। परमधाममा सबै सखी अङ्कमाल गर्दै यसरी टाँसिएका छन् कि अनारका दानासरी टाँसिएका छन्, जसबाट हातका औँला पनि छिराउने ठाउँ बाँकी छैन। सबैको शोभा श्यामाजीको शोभान छन्। यिनीहरूको बीचमा म आफ्नो पर आत्मलाई देखिरहेकी छु। जसमा म युगल स्वरूपको शोभा र सिंगारलाई एकटक हेरी मग्न भइरहेकी छु, जसले मेरो आँखा अनि हृदयलाई आनन्दित बनाइरहेको छ।
म मेरो परात्मलाई राजश्यामाजीको चरण कमलमा बार बार प्रणाम गर्दैछु। अब म एक पटक युगल स्वरूप सहित मूल मिलावाको शोभालाई हेरिरहेकी छु। अब म सम्पूर्ण मूल मिलावालाई साथै युगल स्वरूपलाई दिलमा राख्दै प्रणाम गर्दै पछाडि फर्किएर चबुत्राको पूर्वदेखि 3 सिडी तल झर्दै एक थम्बको हार र 2 गल्लीलाई पार गर्दै पूर्वको दरवाजादेखि बाहिर निस्किएर क्रमशः चौथो, तेस्रो, दोस्रो र पहिलो चौरस हवेलीलाई पार गरेर 28 थम्बको चोकलाई पनि पार गर्दै मुख्य द्वारदेखि बाहिर निस्केर 100 सिडी झर्दै चाँदनी चोक अमृत वनलाई पार गरे। पाटघाटदेखि आफ्नो बायाँतिर फर्केर केलपुलमा पुगे। केलपुललाई पार गर्दै बडुवनलाई पार गरेर क्रमशः जबेरेको नेहेरे, महावन, वनको नेहेरे, छोटी राङ, बडी राङलाई पार गर्दै युगमयाको ब्रह्माण्डमा पुगी क्रमशः सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबलिक ब्रह्म र अव्यकृत ब्रह्मलाई पार गरे। अब म क्षर ब्रह्माण्डमा आइपुगी। मोहतत्व, आदिनारायण, 7 शून्य, अष्टावरण र 6 लोक भएर मृत्यु लोकमा पुगे। अब म मेरो स्थूल शरीरमा प्रवेश गरे। बोले श्री प्राणनाथ प्यारे की जय।